हेलो एन्ड नमस्ते, हेर्दै हुन्छ भन्दै चाहिँ भीमा दुजाकी अफिसियल पेज रहेको छ। आज म तपाईँहरूलाई चाहिँ भीमा वडा नम्बर छमा रहेको रङ्गशालाको चाहिँ बिहानी पक्कको भिड चाहिँ देखाउन जाँदैछु। के कस्तो लाग्छ हामीलाई चाहिँ फिडब्याकहरू चाहिँ गर्नु होला। यो चाहिँ रहेको छ भीमा वडा नम्बर 6 साझा चोकमा रहेको भलिबल ग्राउन्ड। आज चाहिँ म कति दिन पछाडि आएको है, राम्रो लाग्यो बिहानी पक्क सबैजना है। हाम्रो एजेड दाईहरू र सानो सबै मिलेर चाहिँ यहाँ गेम खेलिराख्नु भएको छ, एकदमै खुसी लाग्यो। कोरोनाको टाइममा है वार्मअप पनि गर्नुपर्छ। म तपाईँलाई चाहिँ एकछिन गेम चाहिँ देखाउनेछु है, र अहिले चाहिँ म तपाईँहरूलाई सबै वरपर पनि देखाउनेछु। राइट, हेर्न सक्नुहुन्छ मान्छेहरू कति एजेड पनि हुनुहुन्छ र भर्खरको पनि हुनुहुन्छ। सबजना मिलेर चाहिँ गेम खेल्दै हुनुहुन्छ मर्निङ टाइम। र कोरोनाको टाइममा भनेको एउटा मेन कुरा भनेको चाहिँ वार्मअप पनि गर्नुपर्छ है। यो रहेको छ भलिबल ग्राउन्ड भने, अब म तपाईँहरूले चाहिँ फुटबल ग्राउन्ड पनि देखाउन जाँदैछु। अहिले चाहिँ भीमा नगरपालिकामा चाहिँ फुटबल ग्राउन्ड चाहिँ अति नै उत्कृष्ट बनाएको छ। अहिले चाहिँ बसेर हेर्ने ठाउँ यताउता सबै बनाएको छ। आज म तपाईँलाई त्यो पनि देखाउनेछु है। र ग्राउन्डमा पनि आज एकदम भरिभर चम्किलो देखिरहेको थिएँ मैले है, तर मलाई भिडियो बनाउनु मन लाग्यो। सो हेर्न सक्नुहुन्छ, यो चाहिँ रहेको छ रङ्गशाला है, भीमा रङ्गशाला। हेर्नुहोस् त कति राम्रो बनाएको छ अहिले, पहिलाभन्दा चाहिँ धेरै राम्रो छ। र साथमा चाहिँ गेम खेल्दाखेरि अझै यहाँ चाहिँ गेमहरू अझै अहिले भएको छैन, रङ्गशाला बनिसक्यो पछाडि राम्रोसँग ठुल्ठुलो गेमहरू भएको छैन। तर यो प्र्याक्टिस देख्दाखेरि चाहिँ लाग्छ अझ राम्रो हुन्छ होला सायद, होइन? अब यो भनेको हाम्रो भीमातको एउटा हुन्छ नि, के भन्छ, भीमातको प्लेयरहरू हेर्न सक्नुहुन्छ। अहिले बिहानको टाइम छ है, सबैजना वार्मअप गरिराख्नु भएको छ। र म तपाईँलाई चाहिँ ग्राउन्ड देखाउन चाहन्छु त, ग्राउन्ड हेर्नु त कति राम्रो भएको छ पहिलाभन्दा। राइट, एकदमै स्टेडियम देखिएको छ है। यो चाहिँ भीमात नगरपालिका वडा नम्बर 6 रहेको फुटबल रङ्गशाला रहेको छ। साइडमा चाहिँ त्यहाँ बास्केटबल रङ्गशाला पनि रहेको छ, एकदमै राम्रो बनाएको छ अहिले पहिलाभन्दा चाहिँ। त्यो चाहिँ शौचालय रहेको छ, सार्वजनिक शौचालय। म त्यसको बारेमा पनि डिटेलमा पछिमा लिएर आउनेछु, आज अलिकति टाइम छैन है। सो माथि रहेको छ भलिबल रङ्गशाला। सो एकदमै इन्ट्रेस्टिङ है। पहिला चाहिँ तपाईँहरूलाई पनि याद छ होला, यहाँ चाहिँ पहिला यस्तो स्लोप हुने गर्थ्यो। स्लोपमा चाहिँ हामी नमिली बस्ने गर्थ्यौँ, होइन? अलिकति कति गाह्रो हुन्थ्यो, त्यस्तो गाह्रो हुँदा पनि एउटा क्रेज थियो फुटबल ग्राउन्ड जुन हेर्ने है, फुटबल ग्राउन्डमा आएर चाहिँ फुटबल हेर्ने क्रेज थियो जुन हजारौँ दर्शकहरूको माझमा। अहिले चाहिँ हाम्रो यो स्टेडियम बनेको छ। अलिकति सम्बन्धित निकायले चाहिँ यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, सम्बन्धित ठाउँमा चाहिँ पुगोस्, खेलकुद विकास समिति अथवा हुन्छ नगरपालिका जहाँसुकै पुगोस्, अझ राम्रो एउटा गेम गर्न सक्यो भने, पहिला जस्तै नेसनल लेभलको गेमहरू गर्न सक्यो भने यहाँको खेलाडीहरूलाई पनि एउटा फाइदा हुन्छ। र साथमा चाहिँ यहाँको के हुन्छ भन्दा चाहिँ एउटा धेरै समयदेखि चाहिँ यो फुटबल प्रेमीहरूले फुटबल हेर्न नपाएको जुन एउटा आनन्दको साथमा चाहिँ फुटबल हेर्न पाउने जुन उहाँहरूको पहिलादेखिको इच्छालाई चाहिँ पुरा गर्नको लागि चाहिँ पक्कै पनि सम्बन्धित निकायले चाहिँ एउटा राम्रो गेम गऱ्यो भने अझै राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। आज पनि याद छ मलाई है, 10-15 वर्ष अगाडिको कुरा हो। त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ स्टेज थियो है, एकदमै हुन्छ नेचुरली रूपमा चाहिँ भीमातले चाहिँ धेरै कुराहरू पाएको छ। यहाँ पनि यो फुटबल ग्राउन्ड पनि त्यसमध्ये एक पर्छ है, जहाँ चाहिँ यो स्लोप नहुँदा पनि पहिला बसेर हेर्न मिल्ने ठाउँहरू थियो डाँडामा, अहिले त एकदमै राम्रो भइरहेको छ। सो आइ एम सो मच एक्साइटेड है, आज नेसनल लेभलको गेम होस्, नेसनल प्लेयरहरू आओस् र साथमा चाहिँ हामी स्टेडियममा बसेर हेर्न पाइयो भने कति आनन्द आउँछ होला त्यो, होइन? त्यो हुन्छ नि नेक्स्ट लेभलको आनन्द हुन्छ। सो आज मसँग धेरै टाइम त छैन, सो थोरै भिडियो कभरेज गर्ने कोसिस गरेँ। नेक्स्ट टाइम चाहिँ म अझ धेरै डिटेलमा चाहिँ भिडियोहरू बनाउनेछु। सो कस्तो लाग्यो, कुनै पनि फिडब्याकहरू छन् भने हामीलाई दिन सक्नुहुन्छ। अहिले भने म थोरै एक्चुली भलिबल ग्राउन्डतिर पनि तपाईँहरूलाई चाहिँ लैजान चाहन्छु। यहाँ नि भलिबल ग्राउन्ड रहेको छ, भलिबल पनि तपाईँहरूलाई थाहा छ होला सायद है, एकदमै राम्रो राम्रो गेमहरू हुन्छ यहाँ पनि, नेसनल लेभलको गेमहरू गराउँछ है भीमात युथ क्लबले। सो अहिले चाहिँ यो कोरोनाको टाइममा चाहिँ बिचमा चाहिँ अलिकति गेम भइरहेको छैन। सो यो भिडियोलाई चाहिँ खेल प्रेमी
माझमा पुर्याउनु होला र साथमा चाहिँ सम्बन्धित निकायसम्म पनि पुर्याइदिनुहोस् जसले गर्दा चाहिँ खेल प्रेमी हाम्रो जति पनि खेलाडी साथीहरू हुनुहुन्छ उहाँहरूको भविष्यको लागि र साथमा चाहिँ हामी खेल प्रेमीहरू जो हेर्ने दर्शकहरू हुन्छ उहाँहरूको लागि पनि यो भिडियो चाहिँ धेरैभन्दा धेरै ठाउँमा पुर्याइदिनुहोस् सम्बन्धित निकायले समयमा नै एउटा यस्तो अलिकति राम्रो खाले गेम चाहिँ आयोजना गरोस् जसले गर्दा हामी सबैको फाइदा होस् है। यहाँ गेम हुनु भनेको पर्यटकहरू पनि बढ्छ है, इन्टरनल पर्यटकहरू बढ्छ, खेल प्रेमीहरू आउनुभयो भने व्यापार बिजनेसहरू बढ्छ अनि साथमा चाहिँ खेलाडीहरू मित्रहरूले पनि के पाउनुहुन्छ एउटा प्लेटफर्म पाउनुहुन्छ आफ्नो कला आफ्नो आर्टलाई चाहिँ देखाउने। सो कस्तो लाग्यो आजको भिडियो, कुनै पनि फिडब्याकहरू छन् भने चाहिँ हामीलाई दिन नबिर्सनु होला। बन्दुछु भीमात बजारको अफिसियल पेज रहेको छ, यसलाई चाहिँ माया गर्नुहोला, साथ सपोर्ट ममता चाहिँ तपाईँहरूको चाहिँ चाहनेछौँ। धेरैभन्दा धेरै ठाउँमा चाहिँ भिडियोलाई सेयर गर्नुहोला, खेल प्रेमी साथीहरू हुनुहुन्छ भने प्लिज है धेरैभन्दा धेरै भिडियो सेयर गर्नुहोस् है। अहिले चाहिँ हाम्रो भीमात नगरपालिकामा चाहिँ एउटा खेलको आयोजना भइदियो भने अझ राम्रो हुन्छ होला सायद, अहिलेको माग भनेको खेलहरू खेलकुदहरू भयो भने अझ राम्रो हुन्छ होला सायद, सबैजनालाई फाइदा